कालेबुङका युवाहरूको एउटा संस्था समर्थनले आज पहिलो वर्षगाँठ विविध कार्यक्रमको साथ पालन गरेको छ। कोरोना कालमा स्थापना गरिएको उक्त संस्थाले कोरोना अनि लकडाउनको कारण आपतमा परेका मानिसहरूलाई सेवाको हात बढाउँदै विविध सहयोगहरू पुर्याएको थियो। यति मात्र नभएर युवाहरूभित्र भएको कलालाई कसरी समाज हितमा उपयोग गर्न सकिन्छ भन्ने ध्येय लिएर हस्तशिल्प कलालाई प्राथमिकता दिँदै बाँसद्वारा सेनिटाइजर मसिन समेत निर्माण गरेको थियो, जुन मसिनहरू कालेबुङ अनि दार्जिलिङ जिल्लाका विभिन्न विभागहरूलाई सहयोगको रूपमा प्रदान पनि गरेको थियो। प्रकाशमा नआई पहाड तराई अनि डुवर्सका विभिन्न ठाउँमा सेवा कार्यमा जुटेका यस समर्थन संस्थाले आज पहिलो वर्षगाँठ पालन गर्दै सहयोगी व्यक्ति विशेषलाई सम्बर्धना पनि जनाएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा कालेबुङका विधायक रुदेन सादा लेप्चा उपस्थित थिए। उसरी नै मंगर विकास बोर्डका चेयरम्यान नवीन थापा मंगर, इमान चामलिङ आदि विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा युवा कलाकारहरूले गीत, नृत्य, कविता, कथा प्रस्तुति दिएका थिए भने विधायक रुदेन सादा लेप्चा अनि नवीन मंगरले आफ्नो सम्बोधन युवाहरूलाई प्रोत्साहन दिँदै आफूहरू संस्थाको सहयोगार्थ सदैव अघि रहेको बताएका छन्। जब 5 वर्ष भन्दरमा धेरैजना व्यक्तिहरू, धेरैजना अर्गनाइजेसनका व्यक्तिहरू, धेरैजना धेरैवटा सङ्गठन हामीसँग भुक्किन पुग्छ, अफिसमा आउने गर्छन्। उहाँहरूले हामीबाट रूपमा हामी यसरी प्रोग्राम गर्न पाउँछौँ भनेर हामीले सोचेको थिएनौँ, तर तपाईँहरूको प्रेम, तपाईँहरूको सहायताको कारणले गर्दाखेरि, तपाईँहरूले सहयोग जुन प्रकारले हामीलाई हेल्प गर्नुभयो त्यसको अनुरूप हामी आज यहाँनिर उपस्थित हुन सकेको छौँ। अनि समर्थन कसरी सुरु भयो भन्ने कुरामा म संक्षिप्तमा केही कुराहरू भन्न चाहन्छु। विगत वर्ष महामारीको समय थियो अनि स्कुल कलेज सिलीगुड़ी से होते हुए रोहिणी में कुछ चढ़ान है, कुछ यूं 2-3 किलोमीटर बाद जब मैं गिद्धे से खरसान की ओर बढ़ने लगा, एक बूढ़ा आदमी हाथ में लाठी था। उसके लंबे लंबे जुल्फे और घनी दाढ़ी थी, सफ़ेद कुर्ता और एक खाकी एस्कोट के साथ एक भगवा रंग का मफलर गले में था। हुन्छ, सर्वप्रथम त यो क्लिपद्वारा हेरिन भएको सबै महानुभावहरूलाई मेरो हार्दिक अभिवादन छ। अनि आज हाम्रो स्थापना दिवस, पहिलो स्थापना दिवस भएको कारणले गर्दा यो अवधिहरिभरिमा हामीले के गर्यौँ भन्ने कुरालाई म तपाईँहरूको अगाडि राख्न चाहन्छु। एउटा एनजिओ, एउटा सोसाइटीले गर्ने कामहरू त हामीले यो वर्षहरूभरिमा गरिरहेको छौँ। मेन कुराहरू चाहिँ के गर्यौँ भन्ने कुरालाई म भन्न चाहन्छु। अलगडा मिरिक, पर अलगडा मिरिक तपाईँहरूले चिन्नुहुन्छ कतिजनाले, त्यहाँनिर एकजना बिरामी हुनुहुन्थ्यो जो चाहिँ बोन प्यारालाइज्ड हुनुहुन्थ्यो, अनि उनीहरूको आमा बाबु पनि हुनुहुन्थेन, अनि उहाँको चाहिँ एकजना दाजु हुनुहुन्थ्यो, अनि त्यो दाजुले चाहिँ उहाँ बोर्न प्यारालाइज दिदीलाई चाहिँ केयर गरिराख्नु भएको थियो। अनि उनीहरूको चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ दिदीलाई स्याहार्नुपर्ने, अनि भाइ चाहिँ घरमा दिनभरि बस्नुपर्ने, अनि कुनै पनि आय आउनेवाला स्रोतहरू नभएको कारणले, कमाउने बाटो नभएको कारणले गर्दाखेरि चाहिँ दिदीको केयर, दिदीलाई हस्पिटलमा भर्ना गर्ने, साथसाथै त्यो दाजुलाई पनि हामीले केही खोरमा कुखुरा अनि सुँगुरहरू हालेर त्यसरी उहाँको काममा पैसाहरू केही जुटाउन सकोस् भन्ने हेतुले हामीले उहाँहरूलाई दिन सक्यौँ। अनि अर्को चाहिँ हामीले डुवर्समा पनि एउटा ठुलो प्रोजेक्ट गऱ्यौँ, त्यो चाहिँ लगभग तपाईँको 45,000 प्लसको प्रोजेक्ट हामीले गर्न सक्यौँ। डुवर्समा धेरै दयनीय अवस्था भएकोले गर्दाखेरि हामीले त्यहाँनिर लुगा, साथसाथै त्यहाँनिर रासिन पानीदेखि लिएर क्रिसमसको समयमा नानीहरूलाई गिफ्ट, त्योहरू लिएर गएको छौँ। अनि यस्तो रिलिफको कामहरू हामीले अहिलेसम्म लगभग 6-7 वटा चाहिँ गरिसकेको छौँ। अनि आउने
आउनेवाला दिनहरूमा विगतको दिनमा हामीले त्यो जुन सेनिटाइजर डिस्पेन्सर बनाएको थियो त्योहरू तपाईँहरूले देख्नुभयो होला है, त्यो सेनिटाइजर डिस्पेन्सर पनि हामीले बाँडेर यहाँ कालिम्पोङमा, कालिम्पोङको 6-7 क्षेत्रमा, दार्जिलिङमा अनि कर्सियङमा हामीले बाँड्न सक्यौँ। अनि आउनेवाला हाम्रो विचार चाहिँ के छ भन्दाखेरि हाम्रो थिम चाहिँ जुन छ, हाम्रो युथहरूलाई एम्पावर गर्नुपर्ने, युथहरूलाई अगाडि बढाउनु पर्ने भन्ने कुरामा छ। अनि विशेष गरी हाम्रो प्लान चाहिँ के छ भन्दाखेरि टेक्निकल फिल्डमा होस् या जुनै पनि फिल्डमा होस्, हाम्रो युथहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ। ड्रग्सहरूमा लतपत भएको हाम्रो युथहरू अनि सोसियल मिडियाले असर पारेको कतिवटा युथहरू हुनुहुन्छ, यो सोसियल मिडियाको शिकार भएको युथहरू कतिजना हुनुहुन्छ, त्यो युथहरूलाई अनि अरू विभिन्न नकारात्मक कुराहरूमा भड्केका हाम्रा जवान भाइ बहिनी दाजुभाइहरूलाई चाहिँ समेटेर हामी हाम्रो पहाडलाई अगाडि बढाउने भनिकन चाहिँ हामीले सोचेको छौँ।